नमस्कार, कार्यक्रम विकासका लागि बहसमा स्वागत छ। म सुरेक्षा रेग्मी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका जनप्रतिनिधिहरूसँग विकासका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ र आज पनि हामीसँग यस्तै कुराकानी गर्न एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ कोशी प्रदेश पाँचथर जिल्लाका हिलिहाङ गाउँपालिकाका अध्यक्ष समर बहादुर अधिकारी। आज हामी उहाँसँग कुराकानी गर्दा यो हिलिहाङ गाउँपालिकाको विकासदेखि लिएर यसले भोगेका चुनौतीदेखि लिएर के कस्ता योजनाहरू बनाइराख्नु भएको छ यो विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ, परिचर्चा गर्नेछौँ। अहिले भने उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। आराम हुनुहुन्छ? अब आज हामी विकासकै विषयमा चर्चा गर्ने भएर अब यहाँ त पाँचथर जिल्ला हिलिहाङ गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ होइन, सो के विकासका परिवर्तनहरू देख्नु भएको छ, कतिको परिवर्तित देख्नु भएको छ आफू यसमा बद्ध भएर, कार्यबद्ध भएर? सर्वप्रथम त हिलिहाङ गाउँपालिकालाई बोलाएर जुन बस गर्ने कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट सँगै हिलिहाङ गाउँपालिकाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको सम्पूर्ण टिभी टुडे संस्थाको परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा विकास निर्माण गर्न, योजनालाई अगाडि बढाउन धेरै चाहना, इच्छा र जनताको आवश्यकताहरूलाई कसरी पहिचान गर्न सकिन्छ भनेर नि हामी निर्वाचनबाट, जनताबाट निर्वाचन आइसकेपछि हिलिहाङ गाउँपालिकामा धेरै चुनौतीहरू थिए। चुनौती पनि थिए, अब अवसर पनि आइरहेको छ। चुनौती के थियो भने हिलिहाङ गाउँपालिकामा जम्मा 7 वार्ड थिए, 7 वार्डमा एउटा वार्ड पनि भवन बनिएको थिएन, प्रशासकीय भवन पनि बनिएको थिएन। ती सबै कुराहरू विगतको निवर्तमान सरकारले कुनै पनि कामले अगाडि बढाउन सकेको थिएन, तर हामी आइसकेपछि आज कम्ती भए पनि 4 वार्ड कार्यालय सम्पन्न गऱ्यौँ अनि हाम्रो प्रशासकीय भवन बनाउन सुरु गर्दाखेरि मुद्दा लागेर फेरि हामीले चाहिँ नि त्यो मुद्दा जितेर अब बनाउने प्रोसेसमा छौँ। अनि हाम्रो एउटा 500 हस्पिटल थियो, त्यो हस्पिटल पनि अलिकति बिचमा फेरि मलेपले चाहिँ छानबिन गर्दाखेरि अथवा अडिट गर्दाखेरि चाहिँ नि त्यहाँ खराबी कार्य देखेपछि फेरि एउटा चाहिँ बस जस्तो भएर छलफल गरेर फेरि प्रक्रिया मिलाएर त्यो भवन पनि हामी सम्पन्न गर्न आँटेका छौँ, सम्पन्न हुन लाग्यो। हाम्रो अब हिलिहाङ गाउँपालिका चाहिँ हिलिहाङका अन्तिम राजा ले चाहिँ नि त्यहाँ चाहिँ राज्य गरेको हुनाले त्यहाँ चाहिँ हिलिहाङका राजाको नामले चाहिँ नामकरणले नै त्यहाँ चाहिँ हिलिहाङ गाउँपालिकाको नाम रहेको हुनाले त्यहाँ चाहिँ अत्यन्तै ठुलो हिलिहाङ दरबार हामीले सम्पन्न गरेका छौँ। तर कस्तो देखिन्छ भने सङ्घीय सरकारले हामीलाई जुन किसिमको एउटा आश्वासन, जुन किसिमको वचन, पैसा दिनुपर्ने हो अहिलेसम्म दिन सकेको छैन, त्यसैको फेरि फेरिमा त्यसलाई मध्यनजर राखेर अहिलेको संयुक्त सरकार, अहिले नयाँ सरकारसँग यी बजेटहरू, हाम्रा भएका योजनाहरू, सम्पन्न गएका भुक्तानी दिन बाँकी रहेका योजनाहरूको मागको सिलसिलामा म चाहिँ एउटा काठमाडौँ नेपालको सदनमा भनौँ न काठमाडौँ आएको छु र अब हामी ती कार्यक्रम सकिसकेपछि प्रशस्त मात्रामा आन्तरिक पर्यटकहरू भित्राउने, प्रचुर मात्रामा चाहिँ आन्तरिक पर्यटकहरू भित्राउने ठाउँ छ हाम्रो चाहिँ जुरपोखरी बजार अत्यन्तै एकदम धर्मस्थल पर्यटक क्षेत्र छ, त्यसलाई पर्यटकका लागि हामीले डिबिआर गरिसकेका छौँ। हाम्रो आगेजुङ गुम्बा अत्यन्तै बहुचर्चित छ, अब हिलिहाङ दरबारमा चाहिँ त्यो सङ्ग्रहालय बनाइसकेपछि त्यहाँ पनि त्यस्तै आन्तरिक पर्यटकहरू भित्राउने, अनि हाम्रो अत्यन्तै बहुचर्चित अब तपाईँको चाहिँ मृदुङ्गा झरना छ, त्यो झरना हेर्न धेरै मान्छेहरू आउँछन्। तर ती कुराहरूलाई फुलफिल गर्नको निमित्त हामीलाई सङ्घीय सरकारले बजेट दिनु पर्थ्यो, बजेट चाहिँ पर्याप्त मात्रामा आएको छैन र यसैले गर्दा अलिकति हामी आर्थिक अभावले चाहिँ नि खडिरहेको कुरा म शुभेच्छाजीलाई जानकारी गराउन चाहन्छु। हामी यो बजेट सम्बन्धी एकैछिनमा कुराकानी गर्छौँ होइन, अहिले हामी अब यो जुन हिलिहाङ गाउँपालिकाको यो विकासको कुराकानी गर्दैछौँ। यो हिलिहाङ गाउँपालिका जुन यहाँले भन्नुभयो अघि 2 वर्षभन्दा बढी भइसक्यो यहाँ आबद्ध भएको अध्यक्षको रूपमा, यहाँ आबद्ध भइसकेपछि यहाँले एउटा हिलिहाङ गाउँपालिका यस्तो छ है भनेर चाहिँ कुन रूपले चिनाउनुहुन्छ, के विशेषता छ हिलिहाङ गाउँपालिकामा? अब हिलिहाङ गाउँपालिकामा अघि मैले तपाईँलाई भने 3-4 पर्यटक क्षेत्र छन्, यस्तो महत्त्वपूर्ण छन्, त्यो चाहिँ एउटा 5 जिल्लामा पनि त्यस्तो किसिमको चाहिँ नि क्षेत्र छैनन्।
हिलियाङलाई चाहिँ हामीले चाहिँ अघि मैले भने अत्यन्तै राम्रो सुन्दर रमणीय स्थल जोरपोखरी भयो, आगेन चाहिँ गुम्बा भयो, हिलियाङ दरोपट जुन मृदुङ्ग धारण यिनीहरूले गर्दा पनि बढी चाहिँ के छ भने त्यो चाहिँ वास्तविक एउटा नमुनाको रूपमा चाहिँ राम्रो देखिन्छ। अर्को कुरा हाम्रो चाहिँ नि मेची राजमार्ग विगतमा सञ्चालन गरेको बाटो माथिल्लो बाटो चाहिँ फेरि अहिले चाहिँ तमरकोटर तल्लो बाटो बिचमा गएको छ। त्यस कारणले मलाई लाग्छ पाँच थर जिल्लाको त होइन नमुनाकै रूपमा चाहिँ हिलियाङ गाउँपालिका बाटोहरूले पनि गर्दाखेरि राम्रो देखिन्छ। विकास निर्माणमा अर्को कुरा हामी हिलियाङ गाउँपालिकामा निर्वाचनमा आइसकेपछि पूर्वको बहुसूचित काबिली जलवृद्धि आएन, त्यो सञ्चालन भइरहेको थियो तर त्यो सञ्चालन बिचमा रोकियो, त्यो चाहिँ वर्ल्ड ब्याङ्कले हात फर्कायो, हात हालेन अथवा उसले फिर्ता माग्यो। त्यस पछाडि हामी निर्वाचनबाट आइसकेपछि हाम्रो नेपालको उद्योग वाणिज्य सङ्घको केन्द्रीय अध्यक्ष निवर्तमान अध्यक्ष प्रदीप कुमार श्रेष्ठ चाहिँ मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँ चाहिँ फुटबल खेलाडी, म भलिबल खेलाडी, उहाँ र मेरो चाहिँ एकदम समन्वय भइरहन्थ्यो। 98510 11311 उहाँको नम्बर। अनि हामी निर्वाचनमा आयौँ त प्रदीप दाइ, अब तपाईँको काबिली आयोजना सञ्चालन गर्नुहोस् न, हामी साथ सहयोग के गर्नुपर्छ, हिलियाङका जनता जनप्रतिनिधि त्यसको जिम्मेवारी म लिन्छु भनिसकेपछि हामीले अब 37.6 मेगावाटको जलविद्युत आयोजना अब हिलियाङ गाउँपालिकाभित्र त्यहीँ अब सुरुङमा र त्यहीँ पावर हाउस बन्दैछ। त्यसले गर्दाखेरि अब त्यो भवन त्यो चाहिँ जुन जलविद्युत उत्पादन गर्नको लागि अहिले कामहरू धमाधम भइरहेछ, त्यो काम सम्पन्न भयो भने 2-3 करोड रुपियाँ हिलियाङका जनतालाई चाहिँ बोनस आउँछ, रोटी आउँछ। त्यस कारणले हामी निर्वाचनमा आइसकेपछि अत्यन्तै महत्त्वपूर्ण योजनालाई हामीले अगाडि बढायौँ हिलियाङका जनताका लागि। अर्को कुरा यो हाम्रो हिलियाङ गाउँपालिका अलिक सुख क्षेत्र, त्यो सुख क्षेत्र भएको कारणले हामीले चाहिँ यो पहिल्यै हामीभन्दा पहिलाको सरकारको पालिमा 35 करोडको तम्बर लिफ्टिङ खानेपानी आयोजना सञ्चालन भएको बिचमा पहुँच मार्गसँग हिलियाङ सरकारले चाहिँ बाटो पुर्याइदिने, खनिदिने, लगिदिने भनेको अब त्यो बाटो खनेर जानका लागि त्यति सजिलो कुरो थिएन। अब वनसँग समन्वय गर्नु, सङ्घसँग समन्वय गर्नुपर्छ, सरकारसँग अब वन अधिकृतसँग गर्नु पऱ्यो। उहाँहरूले 2017 माघ 10 गते निर्णय गर्नुभयो तर अगाडि बढ्न सक्नु भएन। तर हामी जब यो सरकार अथवा हामी नयाँ जनप्रति आइसकेपछि मैले धेरैचोटि काठमाडौँमा कल गरेँ, मैले चाहिँ वन अधिकृतसँग त्यहाँको हाम्रो चाहिँ वन उपभोक्ता कन्ज्युमरसँग जग्गाधनीहरूसँग सम्बन्ध गरेर त्यो चाहिँ 35 करोडको तमरले पनि खानेपानी आयोजना पनि अब त्यो चाहिँ सम्पन्न अब सञ्चालन हुन बाँकी छ, जसले गर्दा 15-20 घर 1500 अलिकति 2000 धुरी घरलाई चाहिँ खानेपानीको व्यवस्था अगाडि बढेको छ। अर्को कुरा जुन एउटा सुबङ वृहत लिफ्टिङ खानेपानी योजना अगाडि बढिरहेको थियो तर खानेपानीको मन चाहिँ फालेलुङ गाउँपालिकाले नदिने भनेर चाहिँ इलाका प्रहरी कार्यालय फालेलुङले पहल गर्यो, रोक्ने भन्यो, गाउँपालिकाले गर्यो। तर मैले त्यो प्रहरीसँग त्यहाँ हाम्रो जनप्रतिनिधि वीरविक्रम थामसँग हुनुहुन्छ, उहाँसँग समन्वय गरेर खानेपानी जस्तो महत्त्वपूर्ण तपाईँहरूसँग अभर भएर पोली दिएको अनि शक्ति केरिङ हुनुहुन्छ उहाँले त्यसो गरिदिनु भएन भने हामीले छलफल गऱ्यौँ, पटक पटक संवाद गऱ्यौँ, त्यस पछाडि त्यो खानेपानी योजनालाई पनि अगाडि बढाउने कुरामा अहम भूमिका अत्यन्तै महत्त्वपूर्ण सम्वादको माध्यमबाट चाहिँ आज हिलियाङका जनतालाई हामी खानेपानी उपलब्ध गराउँदैछौँ। सो यहाँले विकासका विभिन्न पहलहरू गरिरहनु भएको छ, एउटा विकासको लागि पूर्वाधार विकासको मुख्य तत्त्व शिक्षा स्वास्थ्य भनेर पनि हामीले चिन्छौँ होइन, सो यी शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ यहाँले के गरिरहनु भएको छ? वास्तवमा सबैभन्दा स्वास्थ्य भनेको महत्त्वपूर्ण हो, नेपालको संविधान धारा 35 स्वास्थ्य सम्बन्धीको व्यवस्था छ होइन। वास्तवमा हामीलाई अहिले त बिए गरिसकेपछि पनि स्वास्थ्य सम्बन्धी बच्चा जन्माउनुको लागि पनि फलियो सिटदेखि लिएर सबै कुरा प्रयोग गरेर खाने, जसले गर्दाखेरि 20 वर्ष नागरिक बिए गरेपछि बच्चाहरू पनि परिपक्व जन्मिने, जसले गर्दा उहाँहरूलाई चाहिँ स्वास्थ्यमा राम्रो हुने र उसको भविष्य उज्जवल हुने, दिमाग राम्रो हुने, पहिला 12-13 वर्ष जन्मिन्थे, त्यस्तो खालको चाहिँ कुराहरूलाई मनन गरेर हाम्रो स्वास्थ्य क्षेत्रमा मैले तपाईँलाई भन्नुभन्दा पनि यो म आर्टिफिसियल कुरा कहिले गर्दिनँ, यथार्थ तथ्य बसमा आधारित कुरा गर्छु, म आज अत्यन्तै महत्त्वपूर्ण ठाउँमा उपस्थित भएको छु। वास्तवमा हिलियाङ गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा हामीले सबै कर्मचारीहरू एकदम हिजो कम थियो, हामी आइसकेपछि स्वास्थ्य फुलफिल गऱ्यौँ, हामीलाई त्यहाँका जनताले चाहिने आवश्यक औषधिहरू
औषधिहरू पनि ठ्याक्कै चाहिँ 98 प्रकारका औषधिहरूको पनि हामीले व्यवस्थापन गरेका छौँ. एउटा हाम्रो भाग्य के पनि छ भन्नुहुन्छ भने हाम्रो त्यहाँ 26 वर्षमा चन्द्रप्रसाद घिमिरे शर्मा भन्ने हुनुहुन्छ, त्यहाँ चाहिँ स्वास्थ्य संयोजक इलेङ स्वास्थ्य शाखाको संयोजक हुनुहुन्छ. उहाँ धेरै अनुभवी, सबैसँग मिल्ने, हामी गाउँपालिका प्रमुखसँग सानो कुरा पनि समन्वय गर्नुहुन्छ. त्यस कारणले स्वास्थ्य क्षेत्रमा अन्य गाउँपालिकाभन्दा हामी 3 पटक ह्याट्रिक भयौँ, प्रथम भयौँ. कोशी अञ्चलमा त हामी पहिलो भयौँ तपाईँको चाहिँ पुलखोप कार्यक्रममा. त्यस कारणले हिलियाङ गाउँपालिकामा अन्य क्षेत्रमा भन्दा अलिक बढी व्यवस्थित छ. हामीले कोकदेखि सक्षम भन्ने चाहिँ एउटा कार्यक्रम पनि ल्याएका छौँ स्वास्थ्यमा. अब उसले चाहिँ हामीले चाहिँ उसले चाहिँ भर्ती सेन्टरमा बच्चा जोड्नुपर्ने, उसलाई 3000 सुविधा, उपाध्यक्ष सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम राखेका छौँ. उहाँलाई अब घिउ भयो, अब भाले भनौँ न, कुखुरा भयो, अथवा कुन कुन चिजहरू हामीले त्यसरी सुत्केरीलाई दिने एउटा व्यवस्था गरेका छौँ. अनि हामी जो मान्छे मरेको छ त्यसलाई हामी सरकारको तर्फबाट गएर एउटा समवेदना दिने, त्यसलाई शोकमा चाहिँ गएर परिवार बस्ने, सहयोग गर्ने यस्ता कार्यक्रमहरू ल्याएको छ. त्यसैले स्वास्थ्य अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो र हामीले अब हाम्रो हस्पिटल 500 हस्पिटल बनिरहेको छ. एकजना डक्टर साहब हुनुहुन्थ्यो, उहाँ जानुभयो अमेरिका भिसा लागेर, फेरि अर्को डक्टर ल्याउँदैछौँ. त्यसले गर्दा जति सक्दो हाम्रो हिलियाङ गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा अन्तभन्दा अलिकति केही व्यवस्थापन भइरहेछ. अझै पनि हामी त्यसलाई अझै राम्रो ढङ्गले कसरी जान सकिन्छ, जिल्ला समन्वय समितिसँग, जिल्ला स्वास्थ्य कार्यालयसँग पनि हामी बढिरहेका छौँ. अब शिक्षाको क्षेत्रमा अब म तपाईँलाई के भन्न चाहन्छु भने आज सङ्घीय सरकार देशमा स्थापना भएको 7 वर्ष भयो, तर हामीलाई 22 वटा अधिकार छ. 22 वटा अधिकारमध्ये अहिलेसम्म कुनै पनि अधिकार पूर्ण रूपले लिएको छैन. तपाईँ भन्नुहोस् शिक्षाको अधिकार भनेको छ, अब शिक्षाको अतिरिक्त शिक्षा ऐन बनिएको छैन. ल भन्नुहोस् 7 वर्षमा एउटा शिक्षा ऐन बनाउन सँगै सँगै कमजोरी होइन, कम्तीमा सङ्घीय ऐन बनिसकेपछि पो त्यसमा टेकेर हामीले ऐन बनाएर, कानुन बनाएर अनि होइन अगाडि बढाउन सक्छ गाउँपालिकालाई. त्यसले हामीले जति चाहेको इच्छा चाहना अनुसार जुन शिक्षामा हामीले लगानी गर्न सकेका छौँ, वास्तवमा हामीले के अरे गाउँपालिकालाई अधिकार शिक्षा के अरे प्राविदेखि माविसम्म मावि तहसम्मको अधिकार दिएको छ, तर हामीले शिक्षक अभाव छ त्यहाँ नियुक्ति गर्न अधिकार छैन. किन अरे भने विकास निर्माण आएको पैसा शिक्षा लगानी गर्नु हुँदैन भनेर चाहिँ हामीभन्दा अघिको सरकारले 76 लाख रुपियाँ बेरुजी थियो. उहाँले विशेष अधिवेशन बोलाएर आगामी दिनमा हामी शिक्षक नियुक्ति गर्दैन भनेपछि अब नियुक्ति गर्न पाइएन. अब त्यस्तो खालको चाहिँ नि सङ्घीय सरकारले हामीलाई कर्फ्यू लागेको छ. त्यस कारणले शिक्षा क्षेत्रमा हामीले जति लगानी गर्नु पर्थ्यो लगानी गर्न सक्यौँ. तर हाम्रो तर्फबाट के सामाजिक गरिरहेको छ भने हामीले हेड सर हेडसरलाई मासिक बैठक राख्ने, अनि वार्ड अध्यक्ष, त्यहाँबाट चाहिँ वार्ड सदस्य, अनि विद्यालय व्यवस्थापन समिति, अनि शिक्षकहरू हेड सरहरू राखेर अन्तर्क्रिया छलफल विद्यालयमा गएर, टोल टोलमा गएर के छ अवस्था, के गर्दा राम्रो हुन्छ भनेर हामीले चाहिँ हाम्रो वार्डभित्र, हाम्रो पालिकाभित्र यसरी समन्वय गरिकन पनि कार्यक्रमहरूलाई बढाएको छ. तर जति हामीलाई शिक्षामा लगानी गरेर अगाडि बढ्ने अवस्था चाहिँ आएको छैन. त्यस कारणले सङ्घीय सरकारले एउटा शिक्षा ऐन बनाइदिएको थियो, त्यो ऐन बनाएर हामीलाई अधिकार दिएको भएदेखि शिक्षकहरूलाई हामी कन्ट्रोल नियन्त्रणमा गरेर जान सक्थ्यौँ. एउटा कुरो के हुँदो रहेछ भने शिक्षक मित्रहरू बढी चाहिँ अलिकति अब गाउँपालिका अध्यक्ष सन् नटर्ने कुरो त भएन, म गाउँ शिक्षा समितिको अध्यक्ष पनि पालिका अध्यक्ष पनि, तर अलिकति उहाँहरू चाहिँ कतिपय शिक्षकहरू धेरै राम्रो हुनुहुन्छ, सबै मान्छे ऊ नराम्रो राम्रो हुनुहुन्छ, तर कतिपय चाहिँ अलिकति छल्ने, विधाहरू मिल्दा पनि आफ्नो किसिममा चल्ने, 10, 10:30, 11 बजीतिर जाने भएर 4.5 बजी आउने, यी विकृति विसङ्गतिहरूलाई हामीले पुरै 4 बजीसम्म लाग्नुहुन्छ, 10 बजी 4 बजीसम्म तपाईँहरूको ड्युटी हो. तपाईँहरूलाई दिने सेवा सुविधा गर्ने कुरा हामीले दिएका छौँ, हामीले एउटा शैक्षिक क्यालेन्डर बनाएर गएका छौँ. त्यस कारणले अब आगामी दिनमा हिलियाङ गाउँपालिकामा शिक्षा क्षेत्रलाई हामीले अरूभन्दा अरू गाउँपालिकामा मिलाएर जानुपर्छ, अगाडि बढाउनुपर्छ भनेर यस्ता कार्यक्रमहरू बढाएका छौँ. तर जुन किसिमको आज हामीले चाहिँ नि हाम्रा विद्यालयहरू 44 वटा चाहिँ हाम्रो सरकारी विद्यालय छन्, ती विद्यालय सामिल विद्यालयहरूमा हामीले कम्तीमा चाहिँ हामीले चाहेअनुसारको रकम दिएर चाहेअनुसारको शिक्षकहरू चाहिँ राख्न सकिरहेको छैन. अब दरबन्दी चाहिँ तपाईँको प्रावि स्तरमा छ, आविको छ, मावि जलाका छन्, त्यो माविमा हामीले डाइरेक्ट शिक्षा नियुक्त गर्न दिन सकि पाइँदैन.
त्यसले गर्दा अब हिजो उहाँले के भन्नुभयो भने हामी बाह्र कक्षा सञ्चालन गर्छौँ तर गाउँपालिका स्रोत केही चाहिँदैन, पैसा चाहिँदैन हुन्छ, अहिले चाहिँ पैसा चाहियो है किनभने चलाउन सकिनँ भनेर त्यसरी हात उठाउनुहुन्छ। यी विविध समस्याहरू छन् तर त्यसलाई पनि हामी सामना गर्दै त्यसलाई चाहिँ आगामी दिन अझै राम्रो तरिकाले अगाडि बढाउने सोच बनिरहेको छु। शुभेच्छाजी। अब यहाँले जुन स्वास्थ्यको कुराकानी गर्नुभयो नि, अहिले त अब स्वास्थ्य पनि हुन पनि स्वास्थ्य निकै महत्त्वपूर्ण कुरा हो होइन, स्वास्थ्य छ र त सबै कुरा छ भन्ने कुरा हो। सो यहाँले स्वास्थ्य क्षेत्रको कुराकानी गर्दा गर्दा अहिले भर्खर एउटा तथ्याङ्क सार्वजनिक भएको छ जुन अबको फ्युचरमा अलि अलिकति अहिलेको पुस्ताहरूलाई चाहिँ पछि विवाह गर्नलाई चाहिँ केटी नपाइने हुनसक्छ भन्ने खालको एउटा तथ्याङ्क पनि सार्वजनिक भएको छ होइन। सो यहाँले यो अभियान अन्तर्गत यो जुन तथ्याङ्क सार्वजनिक भइसकेपछि यस्तो विषयलाई केही प्राथमिकता दिनुभएको छ कि छैन त? यस्तो छ, हामीले त्यो तपाईँको यो के भनेका छौँ भने विद्यालय विद्यालयमा गोष्ठी गोष्ठीमा हस्पिटलमा महिला समाजसेवकहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ ल है सेना बिहे गर्नु हुँदैन, यस्तो हुन्छ यस्तो हुन्छ भनेर त्यसलाई चाहिँ हामीले चाहिँ व्यापक प्रसार पनि गरेका छौँ। अनि त्यहाँबाट त्यो बिहे सोह्र सत्र गर्ने हामी जनप्रतिनिधि तपाईँ हामी जानु हुँदैन बिहेमा कानुन लाग्छ हामीलाई पनि पक्रिन्छन् भनेर यस्तो खालको गरेका छौँ। चेतना बढाउने क्रममा स्कुल स्कुलमा अब हामीले चाहिँ जुन स्वास्थ्य शाखा प्रमुखले बोलाएर कार्यक्रम गरेका छौँ। एउटा कुरा के छ भने यो हाम्रो एउटा तपाईँ आज पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ अत्यन्त ब्रिलियन्ट हुनुहुन्छ त रेग्मीजी, विशेष गरेर हाम्रो एउटा पितृसत्तात्मक राज्य रहेछ मुलुकमा। यो पितृसत्तात्मक राज्य हाम्रो कन्सेप्ट अझै पनि नेपालका चाहिँ सतहत्तर जिल्लामा सबै पढ लेखेका विद्वान मान्छेहरू छैनन्, जसले गर्दा गाउँघरमा रिमोट भ्यालेजमा बस्ने मान्छेहरूको कन्सेप्टै त्यस्तो खालको छ। अनि के छ भने एउटा छोरो जन्मे अर्को नजन्माउने, छोरी छोरी नजन्माउने, तर एउटी छोरी जन्मे फेरि अर्को छोरी पनि जन्माउने। हेर्नुहोस् है, कारण चाहिँ के भने छोरो खोजेको, अब एउटी छोरी भाइ पुग्यो त एउटा छोराछोरी एउटै हो नि होइन, तर फेरि अर्को चाहिँ छोरो खोज्दा फेरि छोरी नै आउँछ। त्यसले गर्दा कस्तो देखिन्छ समग्रमा हो भने अहिलेको यो जुन म्यारिडको विषयमा विवाहको विषयमा के देखिन्छ भने अलिक चाहिँ मान्छेहरू अब शिक्षित हुँदै गए, जानकारी हुँदै गए, तर यो उमेरमै उनीहरूको बिचमा चाहिँ मेल हुँदै गयो भने पछि ठुलो पछि ठ्याक्कै बिहे गर्दो रहेछन्। अनि झन् झनै केटाकेटी खोज्ने कुरामा निकै समस्याहरू चाहिँ हुँदो रहेछ त्यस्तो खालको बेरीमा, त्यो चाहिँ एकदम सत्य कुरा हो। तपाईँले प्रश्न राख्नु चाहिँ यहाँले अब यसप्रति पनि अलिअलि केही त सोचिरहनु भएको छ, योजनाहरू बनाइरहनु भएको छ। यहाँले अघि अर्को एउटा कुरा उठाउनु भएको थियो जुन कृषि क्षेत्रको कुराकानी गरौँ अब एकैछिन होइन, अब हिलिहाङ गाउँपालिका अलिकति सुक्खा क्षेत्र हो भनेर भन्नुभयो होइन, यसमा अब सुक्खा क्षेत्र भइसकेपछि सिँचाइदेखि लिएर अन्य कृषि क्षेत्रमा के योजना बनाउनु भएको छ? जस्तो कृषि क्षेत्रमा सबैभन्दा ठुलो कृषिमा सिँचाइ नै हो, इरिगेसन होइन, सिँचाइको कम भएको हुनाले अहिले मैले जुन पानीको मनहरू तम्बर लिफ्टिङ भने सुमङ विरोध लिफ्टिङ खाने पानीको बारेमा त्यो सञ्चालन गरिसकेपछि हामीले के गरेको छौँ भने हाम्रो चाहिँ हेमराज पन्त सर हुनुहुन्छ त्यहाँको हाम्रो चाहिँ कृषिको विज्ञ, अब सुशील बस्नेत हुनुहुन्छ, हाम्रो प्रेम कुमार सिग्देल हुनुहुन्छ, हाम्रो चाहिँ के अरे किशोर रिजलजी हुनुहुन्छ भाइहरू कर्मचारी मित्रहरू, उहाँ धेरै निपुण हुनुहुन्छ। अब हामीले के भनेको भने हिजो विगतमा अब त्यसै आफै चलाउने कुरो भएन जनप्रतिनिधिले, हिजो विगतमा त्यस्तो खालको चाहिँ नि के अरे कार्यक्रम जर लाने खालको विज्ञ मान्छेहरूको अभाव थियो। हामी आइसकेपछि कर्मचारीको फलफुल गऱ्यौँ र हामीले अहिले के सोचेका छौँ, हामीले छलफल उठाइरहेको छौँ भने कृषि विज्ञ कृषि ज्ञान केन्द्रका विज्ञहरूलाई बोलाउने, कृषक महासङ्घको उपाध्यक्ष हाम्रो गणेश पोखरेल हुनुहुन्छ, अब कृषि कार्यक्रममा के हुनुपर्छ के गर्नुपर्छ लु बसेर छलफल पनि हामी गरिरहेछौँ, उहाँले दिएको राय सुझाव सल्लाहलाई पनि हामीले एनालाइसिस गरेका छौँ। र हामीले के सोच्छौँ कृषिमा अब जुन ठाउँमा माछाको परीक्षण गर्ने, कुन बाली लगाउँदा कस्तो हुन्छ, त्यो बाली लगाउने ठाउँमा त्यो बालीलाई उपयुक्त प्रयोग गर्ने भनौँ न, र हामीले चाहिँ अब यो खालको चाहिँ एउटा चाहिँ के अरे यो माटो परीक्षण गर्ने कार्यक्रम गरिरहेका छौँ। सुन्तला हुन सुन्तला, कागती हुन कागती, लिची हुने, कस्तो हुन्छ भूभागमा कस्तो हुन्छ, कुन ठाउँमा कस्तो हुन्छ, त्यसलाई एकदम हामीले व्यापक अपरेसन गरिरहेका छौँ। तर एउटा कुरा के हो भने हिजो मैले पनि हामी गाउँ पनि आएपछि भौतिक पूर्वाधार बनिएको छैन, हामी त पहिलो त हामीलाई बस्ने घर चाहियो नि होइन, हामीलाई घर चाहियो, अनि घर चाहिएपछि टोइलेट चाहियो, बाथरुम चाहियो, अनि मात्रै तपसिलमा अरू काम गरेर जान्छौँ नि तपाईँहरू। त्यस्तै हाम्रो जनताहरूसँग प्रत्यक्ष सेवा सुविधा लिनका लागि र सुशासन दिनका लागि भौतिक आधारमा बढी हामीले लगानी गर्नुपर्ने भएको र गर्नुपर्ने हुनाले हामीले जति कृषिमा अथवा स्वास्थ्यमा जति गर्नु थियो तर पनि अरू गाउँपालिकाले पहिले पाइसकेको भन्दा अहिले हामीले पृथक ढङ्गले अरूभन्दा अलि बढाएको छ। र कृषि अचम्मको लाग्छ मलाई, कृषि प्रधान देश हो,
आज कृषकहरू किन आज भनेकोले बिउ मल पाउँदैनन्? आज कृषकहरूलाई किन सेवा सुविधा छैन? तपाईँ भन्नु न, कृषि प्रधान देश चाहिँ प्याज इन्डियाबाट आएन भने हामीले खान पाउँदैन, खान पाउँदा मगे हुन्छ, चामल इन्डियाबाट आउँछ। त्यस कारणले यो चाहिँ सँगै सरकारले प्रदेश सरकारले पनि यसलाई चाहिँ कृषकहरूलाई सेवा सुविधा फेसिलिटी केही न केही दिनुपर्छ। कृषकलाई चाहिँ हामीले त कृषकहरू नै यिनीहरूमा आइडेन्टिटी परिचय कार्ड पनि वितरण गरिसक्यो। हाम्रो कृषक हुन् इलियाङका जो जो मान्छे फर्म आबद्ध हुन्छ त्यसलाई हामीले गाई पालन, बाख्रा पालन, सुँगुर पालन त्यस्तोहरू पनि हामीले व्यवस्था गरेर चाहिँ लगाएका छौँ। अनि त्यो चाहिँ तपाईँको जुन गाई पालेको ठाउँमा उत्पादन गर्ने, छुर्पी उत्पादन गरेर बेच्ने उहाँहरूलाई सुविधा दिएका छौँ, यस्ता कामहरू गरेका छौँ। तर अझै हामीले जुन मेरो आफ्नो मेरो जुन एउटा मेरो जुन एउटा मिसन थियो, जुन एउटा भिजन थियो, तर त्यसकोलाई फुलफिल गरेर जनताको आवश्यकतालाई जुन मैले सोचेको थिएँ तर पैसा कमाउँदो रहेछ। अब तपाईँको जम्मा हामीलाई चाहिँ गाउँपालिकामा 32-33 करोड रुपियाँ आउँछ, अब विकास निर्माणमा 9 करोड रुपियाँ छुट्टिन्छ, अरू सबै कर्मचारीको तलब भत्ता शिक्षा लगायत गाडी घोडा इन्धन सबै कुराको व्यवस्थापन गर्नुपर्छ जनप्रतिनिधिदेखि सबैको। त्यसले गर्दा हामीसँग ढुकुटीमा कम पैसा छ, इच्छा चाहना आवश्यकता अनगन्ती छन्, ती कुरालाई फुलफिल गर्नको निमित्त सकिरहेको छैन। तर अरू गाउँपालिका भन्दा हिलियाङ गाउँपालिका अब्बल तरिकाले चलिरहेको कुरा पनि म शुभेच्छा रेग्मीजीलाई जानकारी गराउन चाहन्छु। यहाँ हरेक विकासको कुरामा जति पनि यता गरे पनि उता गरे पनि जोडिने भनेको बजेट नै हो, बजेट नै। यहाँले अघि बजेटको कुरा पनि उठाउँदै हुनुहुन्थ्यो होइन, जति पनि चाहिन्छ एउटा विकासको लागि जति पनि बजेट चाहिनुपर्ने हो त्यो त्यो र एउटा जति पनि एउटा शक्ति चाहिनुपर्ने हो त्यो सङ्घीय सरकारले अलिकति कब्जा गरे जस्तो पनि भइरहेछ। एउटा यो स्थानीय तह र सङ्घीय सरकार बिचको समन्वय हुन्छ नि, त्यो चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब मैले यो बोल्नु चाहिँ नहुने हो, कतिपय कुरा हामी एउटा राजनीतिक करियर बोकेर आएको जनताबाट निर्वाचनबाट जननिर्वाचित हामी चाहिँ इलेक्सनबाट आएको मान्छे होइन, इलेक्सनबाट आएको मान्छे हुनाले के म भन्न चाहन्छु भने कम्तीमा नेपालको संविधान 2072 आश्विन 3 गते आइतबार घोषणा भयो, त्यो संविधान घोषणाप्रति स्थानीय सरकार सञ्चालन ऐन बन्यो होइन, स्थानीय सरकार सञ्चालनको 102 लेखेको कुरा अनि जुन संविधान भएको कुरा अधिकार चाहिँ गाउँपालिकालाई दिनुपर्थ्यो त्यो दिइरहेको छैन, माथि लिइरहेको छ। अर्को कुरा म एउटा दुःखलाग्दो कुरा के हो भने प्रदेश सरकारबाट आएको योजना गाउँपालिका अध्यक्षलाई थाहा हुँदैन, अचम्म कुरा। अनि आफ्नो कुन पार्टीको मान्छेले सांसद जित्छ त्यो पार्टीको मान्छेले योजना आउँछ, अनि त्यो मान्छेले काम आफै गर्छ, अनि फरफरा पनि म प्रदेशले नै गरिदिन्छ। कस्तो निरङ्कुश छ, लोकतन्त्र त्यो हो? लोकतन्त्र त सबैको कुरा बुझ्ने, मर्म बुझ्ने, भावना बुझ्ने, सबैको साझा भन्नु परेन? किन हामीले 104 वर्ष जाने 240 वर्ष राजपरिवार 104 वर्ष जाने राणा शासन हटायौँ, लोकतन्त्रको फल मिठो हुनुपर्ने, तर फल माथि माथिबाट टपक टपक टिप्ने, पुग्लुको खाने तलको पनि छैन फलेको भन्ने यो खालको व्यवहार। त्यस कारणले प्रदेश सरकार ले हामीले जति राजस्व उठाउँछौँ जति उ गर्छौँ त्यो पैसा चाहिँ उहाँ प्रदेशलाई पनि दिनुपर्ने हामीले, अनि हामीलाई पैसा आउँछ 57 लाख 35 लाख पैसा आएको हामीलाई बजेट सहयोग गरेको। त्यस कारणले यो दुई तहको सङ्घीय सरकार र स्थानीय सरकार बिचमा समन्वय गरेर समन्वय भूमिका गऱ्यो भने प्रदेश सरकारको काम छैन। अब सबैभन्दा पावरफुल स्थानीय सरकारले दिएर जानुपर्छ, प्रत्यक्ष सरकार प्रत्यक्ष दुःख सुख राम्रा नराम्रा सारा कुराहरू जनताले पालिका अथवा जनप्रतिनिधिसँग सम्पर्क गर्ने थलो नि त्यही हो, पहिलो प्रथम उपचार गर्ने थलो त त्यो हो नि। त्यस कारणले स्थानीय सरकार नेपालमा 753 स्थानीय तह 753 र सङ्घीय सरकार भएपछि प्रदेश सरकारको आवश्यक हुँदैन। प्रदेश सरकारको विषयमा धेरै हाम्रो चाहिँ कोशी अञ्चलको 137 स्थानीय तहमा हाम्रो अस्ति बहस छलफल भयो, अन्तर्क्रिया भयो, तिन तहको सरकार कस्तो हुनुपर्छ भन्दा प्रदेश सरकारको चाहिँ कमजोरी पक्ष छ, प्रदेश सरकारले हामीलाई हेरेन गरेन, अनुगमन समिति छ उपाध्यक्षको नेतृत्वमा, उपाध्यक्षलाई थाहा हुँदैन, निरङ्कुश छैन, त्यो हुन्छ। उपाध्यक्ष अनुगमन समितिको गाउँपालिका अध्यक्ष त अब सम्पूर्ण अनुगमन गर्छ, उपाध्यक्षले गरेको पनि अनुगर्ने अधिकार छ होइन, उपाध्यक्ष प्रमुख प्रशासन अधिकारीलाई काजमा खटाउने अधिकार छ, तपाईँ यहाँ जानुहोस् भने भन्ने अधिकार संविधानमा लेखिएको छ, कानुन लेखेको छ, स्थानीय सरकार सञ्चालनमा लेखिएको छ। त्यस कारणले सङ्घीय सरकार र स्थानीय सरकार बिचमा अत्यन्तै सुप्रिम सम्बन्ध कायम गरियो भने
प्रदेश सरकार आवाज छैन आर्थिक पनि मितमेत विकासमा कुनै पनि असर हुँदैन प्रदेश सरकार केही पनि असर हुँदैन सिधै माथि र तल हुनुपर्छ भन्ने हामी जस्ता धेरै जनप्रतिनिधिहरु र अहिलेको चाहिँ ठूला पार्टीहरु मिलेर सरकार गठन गरेका छन् ती ठूला पार्टीहरु पनि तपाईको त्यसरी जानु पर्छ अब भन्ने कुरा छ सबै खुशी पिन्छन् त्यो कार्यकर्ता राख्ने मेलो मात्रै देखे मैले चाहिँ सबै पार्टीका नेताहरू हाम्रा नेताहरू अरू नेताहरू सबै चाहिँ त्यहाँ चाहिँ कार्यकर्तालाई राख्ने भने लडाइँ गर्ने तपाईँ भन्नु न कोशी प्रदेशमा सातचोटि मन्त्रीमण्डल गठन हो कि मुख्यमन्त्री भइसक्यो होइन त्यस्तो हुन्छ त्यस कारणले सङ्घीय सरकार र स्थानीय सरकार मात्रै भयो भने प्रत्यक्ष सरकार राखेर जनताको सेवा गर्ने तह चाहिँ स्थानीय सरकार भएको कारणले यी दुईवटा सरकार भएपछि अरूको आवश्यक हुँदैन भन्ने मैले चाहिँ एनालाइसिस गरेको कुरा म सुभेक्षाजीलाई जानकारी गराउन चाहन्छु यहाँसँग कुराकानी गर्दा गर्दै समय बितेको पनि पत्तै भएन हामीले हिलेहाङ गाउँपालिकाको यो विकासतर्फ चर्चा गऱ्यौँ होइन यहाँले आफ्नो एउटा समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद सर्वप्रथम त जुन टिभी टुडे परिवारमा त्यसमा पनि विशेष मलाई संवादमा बोलाउनु भयो संवाद तपाईँसँग बहस भयो कार्यक्रम भयो आज नेपालका ससै अथवा स्वतन्त्र जिल्लामा विश्वका 100 राष्ट्रहरूभन्दा माथिसँग जुन तपाईँ हाम्रो संवाद तपाईँले क्वेसन गर्नु बहस कार्यक्रम भयो यो कार्यक्रममा जुन किसिमको मलाई अत्यन्तै जुन अवसर दिनुभयो मेरो भित्र हृदयदेखि र म मेरो व्यक्तिगत तर्फदेखि र सिङ्गै हिलियङका जनता र सिङ्गै जनप्रतिनिधि हिलियङका जनप्रतिनिधिको तर्फबाट म यो टिभी टुडे संस्थालाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो जुन किसिमको शुभेच्छा रेग्मीज्यूले जुन किसिमको मलाई अन्तर्वार्ता लिनुभयो संवाद गर्नुभयो यहाँलाई पनि यहाँको व्यक्तिगत उज्जवल भविष्यको कामना गर्दै मेरो केही भने पनि यहाँ टोकिन चाहन्छु धन्यवाद आज हामीसँग हुनुहुन्थ्यो हिलिहाङ गाउँपालिकाका अध्यक्ष समर बहादुर अधिकारी जुन कोशी प्रदेश पाँचथर जिल्लामा रहेको छ आज हामीलाई उहाँले हिलिहाङ गाउँपालिकाको विकासको विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो आजको निर्धारित समय सकिसकेको छ फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ आजलाई बिदा दिनुहोस् नमस्कार